गर्नुपर्ने भन्ने कुराहरू छलफल गरेर छलफल माध्यमबाट चाहिँ हामी अगाडि बढ्ने हामीले सोच बनाएका छौँ र यो जुन नगरपालिकाको अहिले जुन तपाईँको त्यो यो जुन यो अत्याचार अन्याय सरकारवालाहरूसँग सल्लाह नगरिकन जुन यो कामहरू भएको छ र त्यो प्रति हामी खेद प्रकट गर्दै हामी फेरि आउने दिनमा नगरपालिकाहरूलाई जुन यो किरात समाधिहरू जुन यो भत्काएको छ त्यस विषयमा हामी अझै कडाभन्दा कडा हामी आन्दोलनहरू अगाडि बढाउनेछौँ। हस्, धन्यवाद। जस्तो यो एउटा किरात समुदायको आस्थामाथि स्थानीय सरकारले यहाँको सिंहदरबारले चाहिँ एउटा आस्थामाथि डोजर चलाएको देखियो। तपाईहरू जस्तो विभिन्न जातिको एउटा प्रतिनिधि तपाईहरू यो नगरपालिकाको यो कार्यप्रति चाहिँ किन चुपचाप देखिनुहुन्छ? हामी चुपचाप छैनौँ। म आबद्ध पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बन मञ्चले यो क्रियाकलाप भएका दिनदेखि हामी सशक्त रूपमा यो सभ्यता संस्कृति आस्थाका विरुद्धमा जुन हरकत गर्यो क्रियाकलाप गर्यो यो सुनियोजित हो नियोजित हो भन्ने आधारमा हामी यसका यो संस्कार र संस्कृतिका विरुद्धमा पहिचान र ऐतिहासिकताका विरुद्धमा यो स्थानीय सरकार हाम्रा देशका तीनवटै सरकारले यो पहिलो घटना होइन विभिन्न घटनाहरूलाई हेर्दाखेरि तीनवटै सरकारहरू सशक्त रूपमा यो सभ्यतालाई इतिहासलाई पहिचानलाई अस्तित्वलाई निमित्यान्न पार्न लागेको कुरा हाम्रो पार्टीले महसुस गरिराखेको अवस्थामा हाम्रो पार्टीका तर्फबाट यस्ता कुराहरूको विरोध र सङ्घर्ष गर्न हाम्रो सिङ्गो पार्टी यसमा जनजाति आदिवासीलाई पूर्ण रूपमा सहयोग गर्ने कुरामा हाम्रो पार्टी प्रतिबद्धता व्यक्त गर्छ। जस्तो यहाँ एक किसिमले डोजर चलिसकेको छ, अहिले पुनः यहाँका किरात समुदायहरू चाहिँ जुन यो एउटा समाधि पुनर्निर्माण गरिरहेको पनि हामीले देखिरहेका छौँ। फेरि पनि नगरपालिकाले यसमा डोजर नचलाउला भन्न सकिएन नि त, के ग्यारेन्टी? यदि त्यसरी फेरि त्यो हरकत स्थानीय सरकारले त्यो हरकत गर्छ भने यो मुद्दालाई हाम्रो संविधानले किटान गरेका मुद्दाहरूलाई यदि यो सरकारले त्यो हरकत गर्छ भने अन्तर्राष्ट्रिय सम्म पुग्ने आँट हाम्रो पार्टीले यसको नेतृत्व गर्ने कुरामा पनि यहाँहरूलाई विश्वस्त गराउँछौँ। भनेको एकचोटि चाहिँ नगरपालिकाले जे गल्ती गरे पनि छुट हुन्छ भन्ने हो? त्यस्तो होइन, यसको सजाय भोग्नुपर्छ र यो जुन आस्थालाई निमित्यान्ने पार्ने प्रयत्न गरेको छ यसको लागि त्यो गर्ने गराउनेलाई सजाय हुनुपर्छ भन्ने हाम्रो पार्टीको तर्फबाट यहाँको किरात समुदायभित्र एउटा के खालको गुनासो आयो भने माथिल्लो निकायमा हाम्रो समुदाय केन्द्रित राजनीति गर्ने व्यक्तिहरू चाहिँ टेबलमा गएर विभिन्न सम्झौता गर्नुहुन्छ, त्यसैको फलस्वरूप आज यस्तो व्यथिति भोग्नु परेको भन्ने खालको गुनासो छ, के हो यो? हामीले प्रश्न भनेका छौँ एकात्मकवादी राज्य सत्ताको प्रतिफल नै यही हो। यहाँ कसैको अस्तित्व नस्वीकार्ने अवस्था अहिले सिर्जना छ मुलुकमा। त्यसैले अब सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूको अधिकार प्राप्तका निमित्त फेरि पनि यो मुलुकमा एउटा ठुलो सङ्घर्ष आन्दोलनको आवश्यकता छ। त्यसभन्दा पश्चात मात्रै सबै देशवासी सबै जात जाति जनजाति आदिवासी धर्मावलम्बीहरूले पूर्ण अधिकार पाउने आन्दोलन चाहिँ अझै यो मुलुकमा बाँकी छ भन्ने ठहर हाम्रो पार्टीको। जस्तो यो नगरपालिका आफ्नो तालमा नाचिरहेछ, यहाँको समुदायले आफ्नै किसिमले एउटा सम्झौता नै नभइकन अथवा स्थानीय निकायको टेबलमा बसेर एउटा निचोड ननिकालिकन जुन खालको यो अहिले घेराबारा लगाइरहेको छ, समाधि पुनर्निर्माण भइरहेको छ, यसमा चाहिँ के छ? अब यो यत्तिकै जाने हो? नगरपालिका आफ्नै किसिमले यहाँको स्थानीय समुदाय आफ्नै किसिमले चल्ने हो कि के हो? त्यस्तो हरकत फेरि पनि नगरपालिकाले नदोहोऱ्याओस् भन्ने हाम्रो आग्रह हो। यदि दोहोऱ्याएर यसलाई फेरि प्रतिकारमा स्थानीय सरकार निस्क्यो भने यो आन्दोलन भनेको देशव्यापी रूपमा जान सक्छ। हस्, धन्यवाद। तपाईँ गुरुङ समुदायको प्रतिनिधित्व गरेर अहिले चाहिँ के कुन स्थानमा हुनुहुन्छ मेचीमा? म अहिले यो सर्वप्रथम नमस्ते, म तमुई हिल्सेजी गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष सुभाष गुरुङ। अहिले म यो किरातहरूको समाधि स्थल चाहिँ मेची नगरपालिकाले डोजर लाउने कार्य भएपछि यहाँ हामी यो पहिलो चरणको आन्दोलनमा हामी लागि परिरहेका छौँ। यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। यो लगभग बोर्डर सिल भइरहेको अवस्थामा गाडी आवत जावत बन्द भएको र
र मानिसहरूको पनि आवत जावत बन्द भएको अवस्थामा एक्कासी ल्याएर यो डोजर चलाएर चाहिँ समाधिस्थल भत्काउने कार्य भएको छ। यसमा हामी घोर तपाईहरु विभिन्न जाति विभिन्न राजनीतिक दल यतिका बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, नगरपालिकाले एक किसिमको सम्झौता त गर्यो होला नि त तपाईहरुसँग। यो जुन कार्य गर्यो नगरपालिकाले, डोजर चलायो, एउटा सिङ्गो किरात समुदायको आस्थामाथिको प्रहार पनि हो। यो गर्नुभन्दा अगाडि नगरपालिकाले केही व्यक्तिहरूसँग गोप्य रूपमा छलफल गरेर चाहिँ गर्यो, यो नियोजित हो भन्ने खालको पनि एक किसिमको कुराहरू बाहिर आइरहेको छ। यसमा चाहिँ के छ? यो के गोप्य सम्झौता भएर नै यो प्रहार भएको? यो नियोजित नै हो, किनभने यहाँ हामीसँग हाम्रो विभिन्न जातीय सङ्गठनहरू छ। त्यसको झाता सङ्गठन हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ मेचीनगर समन्वय परिषद छ। यो कुनै जातीय सङ्गठन अर्थात् हाम्रो महासङ्घसँग कुनै सम्झौता, गोप्य सम्झौता, कुनै सम्झौता भएको छैन। बिना जानकारी यो डोजर लगाएको छ। भनेको नगरपालिकाले चाहेको खण्डमा जसलाई जे गर्दा पनि भयो। अब अहिले नगरपालिकाले चाहिँ हामीले यसो बुझ्दाखेरि चाहिँ त्यस्तै देखियो। एक किसिमको ज्ञापन पत्र बुझाउने कार्य पनि भएको छ तपाईहरुको पक्षबाट। यसमा चाहिँ जुन तपाईहरु विभिन्न समुदाय जातिको नेतृत्व गरेर बस्नुभएको नेतृत्व कर्मीहरू हुनुहुन्छ, यसमा चाहिँ तपाईहरुले के पहल गरिरहनु भएको छ स्थानीय सरकारसँग, अथवा स्थानीय सरकार र तपाईहरुको बीचमा केही वार्ता पनि भयो होला? यसमा चाहिँ नगरपालिकाको जवाफ के छ? नगरपालिकाकोमा हामीले पहिलो चरणमा ज्ञापन पत्र बुझाउने कार्य भयो। त्यसमा हामीले हाम्रो यो समाधिस्थल पुनर्निर्माण र दोषीलाई कारबाही भन्ने हाम्रो यो पहिलो माग छ। त्यसमा हामीलाई 3 दिनको समय माग्नु भएको थियो। आज 3 दिन पुरा हुँदैछ। 3 दिन पुरा भएपछि हामी यो पहिलो चरणको आन्दोलन गर्दैछौँ। त्यस पछाडि भोलि के जवाब आउँछ नगरपालिकाले नै। सम्झौता अनुरूप माग पुरा भएन भने के गर्नुहुन्छ? हामी सम्झौता अनुसार माग पुरा भएन भने हामी शान्तिपूर्ण रूपमा, हुन त अहिले कोभिड-19 को अवस्था छ, कोभिड-19ले हामीलाई बाँधिरहेको अवस्था पनि छ। यो हामीले पहिलो चरणको आन्दोलन गर्दैछौँ र पनि हामी शान्तिपूर्ण आन्दोलन हामी यसलाई निरन्तर हाम्रो माग पुरा नभएसम्म राज्यको एउटा जुन नीति अहिले कोभिडकै कारणले जोड्नु भयो तपाईले। कोभिड-19 को समयमा चाहिँ 25 जना भन्दा बढी भेला हुन नपाउने, भोलिदेखि त यहाँ लकडाउनै हुँदैछ झापामा। यो अवस्थामा यो परिस्थिति त राज्यले निर्माण गर्यो। अब यसलाई चाहिँ यो राज्यले नै यो मिलाएर जानुपर्ने अवस्था देखिन्छ। तर पनि तपाईहरुले यो पुनर्निर्माण गर्दै गर्दा राज्यका कोही पनि प्रतिनिधि, यहाँका स्थानीय प्रतिनिधिहरू चाहिँ यहाँ उपस्थित नभएको देखियो। यसले चाहिँ फेरि के देखाउँछ भने फेरि पनि यहाँ डोजर चल्न सक्छ। यसमा डोजर चल्न सक्छ भन्ने कुरा यसमा कुनै दुई मत छैन। भोलि पनि हुनसक्छ। तर पनि हामी पहिला अलिकति हामी सचेत भएका छौँ। यो अघि पनि मैले जोडेँ, यो बोर्डर सिल भइरहेको अवस्था, मानिसको आवत जावत नभएको अवस्थामा मौका छोपेर डोजर चलाउने कार्य भयो। अब त हामी सचेत भयौँ। अब यसरी डोजर चलेछ भने हामी फेरि पनि हामी आन्दोलनमा हामी अगाडि बढ्छौँ। जस्तो यो एउटा सिङ्गो किरात समुदायमाथि चाहिँ राज्यले जुन खालको एउटा गतिविधि गर्यो, जुन नगर्नु पर्थ्यो, यहाँको अहिले पुनर्निर्माणमा पनि लागिरहनु भएको छ। यो चाहिँ तपाईहरु जतिको समाजका बौद्धिक व्यक्तिहरूसँग, केही व्यक्तिहरूसँग गोप्य रूपमा छलफल भयो र नगरपालिकाले डोजर चलायो भन्ने आरोप पनि छ नि। यो वास्तवमा राज्यले भन्दा पनि अब यो राज्यको 3वटा निकायहरू छ, जसमा तपाईँको हाम्रो यो मेचीनगरको नगरपालिकाको मातहतमा रहेको, त्यसरी यो अकल्पनीय, यो कसैलाई पनि यो कुनै जातसँग नजोडेर, कुनै चाहिँ अब धर्मसँग नजोडेर यो समग्र मानव जातिलाई नै घात पुग्ने गरेको, जसरी यो चाहिँ यो समाधि, यो चिहान चाहिँ तोड्ने काम भएको छ। यसमा समग्रमा यो नेपालभरि मात्रै नभएर राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यदि यो विषयहरू उठ्यो भने यसले नकारात्मक सन्देश लान्छ। त्यस कारणले यस्तो चाहिँ कुनै जाति, कुनै धर्म नभनेर सिङ्गो मानव जातिलाई नै घात पुग्ने गरेको जुन काम भएको छ, वास्तवमै यो दुःखदायी। हाम्रो पितृहरूको जसरी यो चाहिँ लेख लेखिएको छ, शिलालेख लेखिएको छ, यो तोडिएको छ, यो अङ्गभङ्ग बनाएको छ, त्यसमा समग्रमा हामी जातिको तर्फबाट, म नेपाल तामाङ भेदुङ मेचीनगरको अध्यक्ष रामबहादुर तामाङको तर्फबाट, म सिङ्गो हाम्रो समुदायको तर्फबाट यो घटनाप्रतिको एकदमै दुःखद छ भन्ने कुरा हामी ऐक्यबद्ध जनाउँदै यसलाई आगामी दिनहरूमा कसरी अब यसलाई लिएर जाने यो पाटो एउटा रह्यो र आइन्दा यस्तो कार्यहरू देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा नहोस् भन्ने कुरा म सुझाव राख्न चाहन्छु। र यस्तो यो कार्यमा जसरी हाम्रो यो सबै समुदायहरू, स्थानीयवासी, यहाँका नगरका सबै हामी लागेका छौँ, यसलाई
कसरी हुन्छ चाँडोभन्दा चाँडो यो कोभिड महामारीको बेलामा यसलाई मापदण्ड पुरा गरेर यहाँको चाहिँ यो जुन घटना भएको छ यसलाई चाहिँ हामी कसरी हुन्छ यसलाई मिलाउनुपर्छ भन्ने तपाईँहरूलाई नगरपालिकाले के कस्तो जवाफ दिएको छ? नगरपालिकाको त अब विज्ञप्ति आएको छ उहाँको त होइन, हामीलाई यो गैर जिम्मेवारी किसिमको उहाँहरूको जवाब आएको छ। यो गैर जिम्मेवारी जवाबले यो यहाँको चाहिँ राजनीतिक दल, यहाँको स्थानीयवासी, यहाँ कसैले पनि मान्दैन यस्तो कुराहरूमा। यो छेउटा पुछरको शब्दहरूमा यो जवाबमा यो मान्नेवाला छैन। त्यस कारणले यो घटनामा जवाब भन्दा पनि तटस्थ क्षेत्रमा कसरी चाहिँ यो योजना बद्ध ढङ्ग यो काम भयो यसलाई सबै मिलेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने। अब के हुन्छ? नगरपालिकाले फेरि यतिकै पेल्न खोज्यो भने के गर्नुहुन्छ तपाईँहरू? अब यो पेलाउने भन्ने कुरा शब्दहरू मलाई लाग्छ अब हुँदैन। अब यसलाई बौद्धिक छलफल सबै मिलेर यसलाई कसरी अब यसको निचोड ल्याउन सकिन्छ भन्ने कुरामा सबै लाग्नुपर्छ भन्ने कुरा। धन्यवाद। तपाईँको नाम भन्नुहोस्। धनबहादुर राई। जस्तो यो स्थानीय सरकार चाहिँ हाम्रो जनताको दुःख गुनासो सुन्ने, जनतालाई चाहिँ साह्रो गाह्रो परेको बेला स्थानीय सरकारले सहयोग गर्ने, गाउँ गाउँमा सिंहदरबार आयो भनेर जुन खालको एक किसिमको खुसियाली हामीमा आएको थियो, आज चाहिँ एउटा सिङ्गो किराँत समुदायमाथि, एउटा धार्मिक आस्थामाथि नगरपालिकाले चाहिँ यो वर्षौँ एउटा ऐतिहासिक समाधि स्थलमा चाहिँ जुन किसिमको कार्य गरेको छ, डोजर चलाएर भत्काएको छ, यसमा चाहिँ तपाईँहरूको के छ, बुझाइ के छ, भनाइ के छ, नगरपालिकासँगको माग के छ? यो सिधै आदिवासी जनजातिलाई चाहिँ के जस्तो पनि एउटा झिन एउटा सिनको जस्तो पनि नमानिकन राज्यले यस्तो दमन गरेको छ। आदिवासी किराँतीहरूले केही पनि गर्दैन होला जस्तो लाग्यो। अनि एकदम एकदम हेपाइस हो यो राज्यबाट, एकदम घोर विरोध गर्दछौँ हामी। यो मुद्दा भनेको कहाँसम्म जान्छ? संयुक्त राष्ट्रसङ्घ संरक्षण जाने हाम्रो हो अधिकार छ, मानव अधिकार। र यसलाई चाहिँ जो दोषीमाथि चाहिँ कडा कारबाही हुनुपर्छ, कानुन बमोजिम सजाय हुनुपर्छ। अब जुन किसिमले तपाईँहरूले यहाँ पुनर्निर्माण गर्दै हुनुहुन्छ, यहाँ यो समाधि स्थललाई फेरि बनाउँदै हुनुहुन्छ, अब यो नगरपालिकाले फेरि यसमा डोजर चलाउने परिस्थिति आउँछ कि आउँदैन? अब उसको हिम्मत हेरौँ, फेरि पनि किराँतीहरू पनि जिउँदैछ। त्यो परिस्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ? परिस्थिति आयो भने त हामी तयार छौँ नि, हामी मर्नु पनि तयार छौँ। भनेको अब यो यही स्थानमा समाधि स्थल रहन्छ, यसलाई चाहिँ अब संरक्षण गर्नुहुन्छ? यसलाई संरक्षण गर्नु पर्यो। हामीले अब पहिलाको त्यसै लाथालिङ्ग पनि थियो। यो समाधि स्थलमा डोजर चलाउनुभन्दा अगाडि नगरपालिकाले छलफल गरेको थियो कि थिएन तपाईँहरूसँग? हामीलाई केही सूचना छैन। बिना सूचना डोजर चलाइयो। अब आदिवासी जनजाति महासङ्घको अध्यक्ष मेची नगरको अध्यक्ष ओम प्रकाश हो हाम्रो आदिवासीको, होइन, अगुवा, उसलाई समेत केही पनि भनेको छैन। हस्, हजुर यहाँको शुभ नाम? मेरो नाम बिना तामाङ। तपाईँहरू यहाँको स्थानीय बुद्धिजीवी, राजनीतिकर्मी, यहाँका समाजसेवी भनेर परिचित मान्छे हुनुहुन्छ। एउटा हाम्रो स्थानीय सरकारले चाहिँ जुन किसिमको एउटा किराँत समुदायको आस्थामाथि, एउटा समाधि स्थलमाथि बिना सम्झौता, बिना छलफल डोजर चलाएर भत्काएर आज चाहिँ यो कोभिड-19 जस्तो महामारीको परिस्थितिमा पनि यो खालको परिस्थिति सिर्जना गरेको छ, यसमा चाहिँ तपाईँहरूको बुझाइ के छ? अब हामी त विगतदेखि यहाँ किराँतको मात्रै होइन, अन्य आर्यनको पनि यहाँ एउटा समाधि गर्ने ठाउँ हो, होइन, अन्य आर्यनको पनि हो, संयुक्त रूपमा। अब हामी चाहिँ यहाँ के भन्छौँ भने मेची नगरपालिकाले, स्थानीय सरकारले चाहिँ नगर्नुपर्ने काम गरेको छ। यहाँ किन भन्दा विभिन्न जाति, विभिन्न भाषा, विभिन्न संस्कृतिहरू यहाँ भइरहेको बेला आज यो अवस्था आउनुपर्ने थिएन। किन आयो भन्दा उहाँहरूकै कारण आयो। यो हाम्रो समाधिलाई हिजोको दिनमा जस्तोको तस्तै बनाउनुपर्छ। उहाँहरूले यदि नबनाएको खण्डमा
जनजाति आदिवासी आर्यनहरू सबै मिलेर यो त पहिलो चरणको हाम्रो आन्दोलन हो, यो सुरुवात हो हाम्रो। किनभने हाम्रो समाधि, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समाधि तोडिएको छ। त्यसलाई हामी स्थानीय सरकारलाई घोर भर्सना गर्दछौँ। निन्दनीय छ, यो अपराध गर्नुभएको छ उहाँहरूले, अपराधको सजाय उहाँहरूले भोग्नै पर्छ। अनि हामीले यो पहिलो हो। दोस्रो चरणको आन्दोलन हामी आफूले बलिदान दिन पनि तयार छौँ। किनभने आफ्नो आमालाई गर्भमा राखेको आमाहरूलाई उहाँहरूले भत्काएको छ। यो पहिलो चरणको आन्दोलन हो। अर्को कुरा म के भन्न चाहन्छु भने यो बौद्ध मार्गीहरूको यो स्थल पनि यो आज हामीले 30-35 लाख रुपियाँ लाएर यहाँ चाहिँ घेराबारा गरेको थियौँ, त्यो पनि उहाँहरूले तोडफोड गर्नुभएको छ। उहाँहरूले त्यो हाम्रो त्यो पिलरहरू तोड्नु भएको छ। उहाँहरूले यो सुरु गरेर त्यसलाई पनि छुने विचार गर्नुभएको। यति छुएको खण्डमा हामी मेचीनगर मात्र होइन, आम मेचीदेखि महाकालीसम्मका जनजातिहरू जति पनि आर्यनहरू पनि छ, आर्यनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो आन्दोलनमा चाहिँ सहयोग पुर्याइदिनुपर्छ भन्ने मैले उहाँलाई आग्रह गर्न चाहन्छु। वास्तवमा हिजोको दिनमा हामी तल थियौँ, तर आज आएर हामीलाई जुन थिचोमिचो हामी जातिलाई जनजातिहरूलाई थिचोमिचो गर्नेलाई कुनै पनि हालतमा हामी छोड्ने छैनौँ। यो हिजो हामीलाई छलफलै नगरिकन गराएको एउटा अवस्था छ। भोलि यो पहिलो चरणको हो। भोलि गएर हामी आफ्नो जनजाति आर्यन सबैको यहाँ एउटा समाधि भएको कारणले गर्दा म यहाँहरूलाई पनि सम्पूर्ण आर्यन जातिहरूलाई पनि जनजातिहरूलाई पनि सबैलाई आग्रह गर्न चाहन्छु। यो पूर्वको मेचीदेखि सुरुवात भएको छ, यो महाकालीसम्म पनि पुग्न सक्छ। स्थानीय सरकारलाई च्यालेन्ज दिएर भन्न चाहन्छु, स्थानीय सरकारले छलफलै नगरिकन यो अवस्था ल्याएको छ। स्थानीय सरकारले हिजोको होइन, अब हामीले जे चाहन्छौँ त्यही गर्नुपर्छ भन्छु। हजुर नमस्ते। नमस्ते। यहाँ चाहिँ एउटा यहाँको मेचीनगरको मात्र नभएर समग्र एउटा देशको नेतृत्वमा पुगेको मान्छे, संविधान सभा सदस्य, जुन किसिमको हरकत अहिले स्थानीय सरकारले गरेको छ, एउटा सिङ्गो धार्मिक आस्थामाथि जुन किसिमको एउटा प्रहार भएको छ, यसमा चाहिँ यो समुदायसँग छलफल नै नगरी स्थानीय सरकारले यो कार्य गर्नु ठिक थियो अथवा गलत? यो अत्यन्तै ठुलो गम्भीर भुल गरेको छ। यो पितृहरूको समाधि स्थलमा चाहिँ उहाँहरूले चाहिँ सरकारवाला पक्षसँग सम्पर्क सल्लाह नै नगरिकन चाहिँ जुन डोजर लाउने काम गरेको छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। व्यक्तिगत रूपमा म आफू र समग्र मेचीनगरवासी आम आदिवासी जनजातिहरू, गैर आदिवासी जनजातिहरू सबै नै चाहिँ आज चाहिँ स्तब्ध भएको अवस्था छ। यसको चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ। यो हाम्रो पितृहरूको जुन समाधि स्थल छ, यो भनेको एउटा चाहिँ पितृस्थल हो नि त। यहाँ चाहिँ उहाँहरूले कुनै नयाँ केही प्रोग्राम ल्याउन आँटेको थियो भने सोध्नु पर्थ्यो, सरसल्लाह गर्नु पर्थ्यो। र जसरी नगरपालिकाले आज डोजर चलाएको छ, यहाँ मुटुमा चाहिँ डोजर चलाएको अवस्था भएको छ। पीडित पक्षहरू आज हेर्नुहोस्, आज पूजा, यो क्षमा पूजा हामी गरिरहेका छौँ कि हामीलाई क्षमा दिनुहोस् भनेर। एकपटक मात्र नभएर पटक पटक विभिन्न स्थानमा चाहिँ राज्यको यो नीति नै यही हो कि जस्तो पनि देखिन्छ नि। यो नीति वास्तवमा यो खालको सोच मानसिकता हो भने शासक वर्गहरूले यो नसोचोस् कि उहाँहरू व्यक्तिगत रूपमा चाहिँ हामी राजा हौँ भन्ने जुन राजा हुने जुन प्रविधि मानसिकतामा देखेको छ, त्यो आजकै दिनदेखि चाहिँ तपाईँले हटाउनुहोस् भन्न चाहन्छु। अब के हुन्छ यहाँ? अब यो जसले क्षति गरेको छ नि, नगरपालिकाले सम्बन्धित निकायले जसले क्षति गरेको छ, विध्वंस गरेको छ, उसैले पुनर्निर्माण गर्नुपर्छ र हाम्रो पितृहरूको जुन स्थललाई चाहिँ यथास्थितिमा चाँडोभन्दा चाँडो पुनर्निर्माण गरियोस्, यो जोरदार रूपले माग गर्न चाहन्छु। यो साथसाथै यो किराँतहरूको चाहिँ र क्रिस्चियन समुदायहरूको चाहिँ यहाँनिर चाहिँ सदियौँदेखि चाहिँ यो चाहिँ एउटा पवित्र स्थल पनि हो। यहाँ माथि हेर्नुहोस्, नजिकै चाहिँ बौद्ध मार्गीहरूको चाहिँ त्यहाँ चाहिँ समाधि स्थल पनि छ। यो नगरपालिकाले चाहिँ पटक पटक चाहिँ यो जुन रणनीतिक ढङ्गले चाहिँ यहाँनिर सरकारवाला पक्षहरूसँग मैले अघि नै पनि भने, कुनै सल्लाह सुझाव नलिकन चाहिँ जुन ढङ्गको हेपा प्रविधि यो हेपा प्रविधि जुन देखाएको छ, यसको हामी जोरदार रूपले चाहिँ भर्सना गर्न चाहन्छौँ। अविलम्ब यो पुनर्निर्माण गरियोस् भन्ने कुरा पनि म स्थानीय सरकारले पुनर्निर्माणमा कुनै उत्तरदायित्व देखाएन भने के हुन्छ? होइन, हामी आफै पनि सक्षम छौँ, तर हामी के चाहन्छौँ भने जसले भत्काए नि उहाँहरूले के कारणले, कुन उद्देश्यको साथमा चाहिँ भत्काए, यो भूमि त हाम्रो पनि हो नि त। नगरपालिकासँग कुनै सम्झौता नगरी एउटा ज्ञापन पत्र बुझाएको भरमा फेरि पनि यहाँ पुनर्निर्माण गरिँदैछ, नगरपालिकाले फेरि डोजर चलाउने परिस्थिति आउँछ कि आउँदैन? त्यो मलाई सायदै लाग्छ त्यो खालको गल्ती अब गर्नुहुन्न उहाँहरूले।
किनकि हिजो प्रेस वक्तव्य पनि एउटा आइसकेको छ, हामीले हेऱ्यौँ, पूर्ण छैन। तथापि प्रेस हामीले गल्ती गर्यौँ भनेर चाहिँ प्रेस वक्तव्य आइसकेको अवस्था छ मेची नगरपालिकाबाट, तर त्यो पूर्ण छैन। यो आन्दोलनको पहिलो चरणको कार्यक्रम हो हाम्रो। यो चाहिँ यदि उहाँहरूले चाँडोभन्दा चाँडो सरकारवाला पक्षलाई बोलाएर चाहिँ सरसल्लाह र यहाँ यो विषयमा चाहिँ, यो क्षति भएको विषयमा चाहिँ यसको उचित समाधानको उपायहरूको निम्ति चाहिँ बोलाइँदैन र चाहिँ काम अगाडि उहाँले जबसम्म बढाउनुहुन्न आन्दोलन चाहिँ चलि नै राख्छ। हस्, धन्यवाद। हजुर नमस्ते, यहाँलाई स्वागत छ हाम्रो रातो पोस्ट अनलाइन टिभीमा। यहाँ जुन एउटा धार्मिक आस्थामाथि, किराँत समुदायहरूको धार्मिक आस्थामाथि नगरपालिकाले चाहिँ बिना छलफल बिना जानकारी कुनै सम्झौता नै नगरिकन हाम्रो आस्थामाथि स्थानीय सरकारले डोजर चलायो भन्ने जुन खालको गुनासो छ र वास्तविकता हामीले त्यही नै देखिरहेका छौँ। यसमा चाहिँ स्थानीय सरकारले विभिन्न जात जाति धर्म भाषा विभिन्न आस्था राखेका समुदायहरूमाथिको प्रहार यो एउटा सुनियोजित हो कि अथवा गल्ती, के बुझ्नुहुन्छ यहाँले? अनि मैले पनि यो विशेष काठमाडौँमा थिएँ र बिचमा एउटा मेरो साथी गोपाल माणजीलाई कोरोना लागेपछि म पनि होम क्वारेन्टाइनमा थिएँ। मैले सुन्दाखेरि मलाई अत्यन्त दुःख लाग्यो। कुनै पनि काम सहमति र सहकारीको बिचमा जे पनि हुन सक्थ्यो होइन। जुन पुर्खौँदेखि उनीहरूले आफ्नो किराँतहरूले चाहिँ आफ्नो धर्म संस्कृतिको लागि आफ्नो त्यो एउटा सम्मान गर्ने व्यवहार गरेको थियो। त्यो चाहिँ एउटा मूर्ति, यसलाई के भन्छ, मूर्ति उनीहरू स्ट्याचु जस्तो समाधि राखेको थियो। त्यत्रो हुँदै त देखिएको थियो समाधि, त्यो कसको हो भन्ने कुरा चाहिँ बुझेर छलफल गरेर नै चलाएको भए सहमतिमा जे पनि हुन्थ्यो। त्यसलाई व्यवस्था कसरी गर्ने भन्नुपर्थ्यो। तर जुन घटना घट्यो यो दुःखदायी घटना भन्छु म चाहिँ। तर यस विषयमा अब नगरपालिकाको तर्फबाट कुरो गर्दाखेरि चाहिँ हामीलाई डोजर चाहिँ मागेको हो, हामीले दिउँ भन्ने कुरो गरेको छ। अब यहाँको ससुराले चाहिँ त्यो आफ्नो गल्ती स्वीकारेको भन्ने कुरो पनि छ। तर जे भए पनि पहिला कुरो त नगरपालिका परिवारले यो गल्ती रियलाइज गर्नु पर्यो। गल्ती गरेको भन्ने कुरो महसुस गरेको विज्ञप्ति निकाल्यो भनेर निकालि पनि सके। अब गल्ती गरिसकेपछि अब यसलाई तपाईँले जुन आज यो काम गर्नुभएको छ, जुन एउटा आफ्नो समाजको लागि सबै समुदायहरू बसेर चाहिँ एउटा हेराबारा गर्नुभयो, यसको लागि मेरो पूर्ण समर्थन छ। जस्तो यहाँ स्थानीय जनताको एउटा प्रतिनिधि माननीयज्यू स्वयं चाहिँ यहाँ उपस्थित हुनुभएको छ फिल्डमा। यहाँका विभिन्न जात जाति विभिन्न समुदायहरूलाई एउटा यो गर्वको कुरा पनि हो। एउटा पुनर्निर्माण भइरहेको ठाउँमा चाहिँ माननीयज्यू आफै आएर आफ्नो समर्थन जनाइदिनु भएको छ। तर विडम्बनाको कुरा के छ भन्ने नगरपालिकाले यो पुनर्निर्माणमा चाहिँ कुनै सम्झौता गरेको छैन। नगरपालिकाले फेरि डोजर चलाउने परिस्थिति आउँछ कि आउँदैन? होइन, मेरो तर्फबाट मैले भन्दाखेरि एउटा सरकारको प्रतिनिधिको हिसाबले भन्दाखेरि के छ भने विभिन्न जनजातिहरूको सम्मान गर्नु हाम्रो देश नै जुन ठाउँ नै के छ भने विभिन्न भाषाभाषी जनजाति समुदायले बसोबास गरेको ठाउँ हो। र मेरो विचारले जुन तपाईँले यो काम गर्नुभएको छ, नगरपालिकाले यसलाई यो सबै पितृहरूको नाम कलेक्सन गरेर स्तम्भ तयारी गरेर यसलाई व्यवस्थित तरिकाले यो सम्मान गर्नुपर्छ नगरपालिकाले भन्ने कुरा म जोरदार गर्न चाहन्छु। र मैले नगरपालिकाको प्रतिनिधिलाई मैले कुरो पनि गरेँ, काम गर्दा गल्ती हुन्छ, गल्तीको रियलाइज गर्नु पर्यो होइन। फेरि पनि यसलाई बल प्रयोग गरेर गर्ने कुरा गर्ने कुनै घातक काम हुन्छ। कुनै एउटा मान्छेको आस्थामा आँच आउँछ,